शेरबहादुर प्रचण्ड लगायत बाबुरामहरू जेल पर्न सक्छ। यो लेखेर केही समय चाहिँ राजा ज्ञानेन्द्रको भ्रमण दुईटा राष्ट्रमा हुने, त्यसपछि मैले भनेको प्रक्रियामा अगाडि आउँछ। तपाईले के आधारमा त्यो विश्लेषण र अनुमान गरिरहनु भएको छ भन्नुहोस् त? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पेशल निरौला। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक एउटा जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो, त्यो अभिव्यक्ति यति बेला निकै विवादित बनेको छ। प्रदेश सरकार केन्द्रको प्रशासनिक इकाइ हो भनेर उहाँले भन्नुभयो भन्ने कुरा सञ्चार माध्यममा आइसकेपछि यति बेला भन्न थालिएको छ कि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं अहिलेको व्यवस्थालाई फेल गराउने दिशातर्फ उन्मुख भइरहनु भएको त छैन। अहिलेको संघीयता, अहिलेको जुन गणतन्त्र हो, यो नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन नपरिरहेको त होइन भनेर भन्न थालिएको छ। अनि यसैको सेरोफेरोमा केही दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा गम्भीर आरोप देशका दुईजना पूर्व प्रधानमन्त्री र एकजना बहालवाला प्रधानमन्त्रीका माथि लगाउनु भएको छ। उहाँले भन्नुभएको छ कि प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउबा मिलेर बुढी गण्डकी आयोजनामा 9 अर्ब रुपियाँ झ्वाम पारे भनेर उहाँले भन्नुभएको छ। विषयहरू धेरै छन्। यही बिचमा अब केही समयपछि भारतीय सेनाध्यक्ष नेपाल भ्रमणमा आउँदैछन्। भारतीय सेनाध्यक्ष जसले नेपालले नयाँ नक्सा जारी गरिसकेपछि यति आपत्तिपूर्ण अभिव्यक्ति सार्वजनिक गरे कि उनले चीनको उक्साहटमा नेपाल लाग्यो भनेर भने। अब तिनी भारतका सेनाध्यक्ष जसलाई नेपालले आमन्त्रण गरेर मानार्थ सेनापतिको त्यो पद दिँदैछ, हुन त एउटा नियमित प्रक्रिया हो भनेर भनिएको छ, तर नियमित प्रक्रियालाई पनि ब्रेक गर्न सकिन्न भनेर कतिपयले सोधिरहेका छन्। हामी आजको यो कार्यक्रममा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। ल रोहितजी, अब तपाईँ हामी यो कोरोना महामारीको बिचमा धेरै लामो समयपछि उपस्थित भएका छौँ र वास्तवमा तपाईँसँग अन्तरतारा बस्दाखेरि मलाई जुन सहज र तपाईँको एउटा चाहिँ सरल वातावरण लाग्छ। अब यो कारणले पनि सर्वप्रथम तपाईँ मार्फत तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु। एकदमै धन्यवाद। हामी पनि आभार व्यक्त गर्दछौँ। अब आज हामी जुन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहँदा म सुरुवात कहाँबाट गर्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो ताकि प्रदेश सरकार भनेको यो केन्द्रको प्रशासनिक इकाइ हो भनेर भन्नुभयो, तर संविधान त प्रदेश, केन्द्र र स्थानीय सरकारका विषयमा त्यहाँ खास व्यवस्था, खास शब्दहरू उल्लेख गरिएको छ। कतै प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको व्यवस्थालाई नै फेल गराउने दिशातर्फ उहाँ उन्मुख भइरहनु भएको त होइन भनेर कतिपयले आशंका गरिरहेछन्। यहाँलाई चाहिँ के लाग्छ? अब तपाईँले अत्यन्तै राम्रो 2-3वटा कुराहरू तपाईँले उठाउनु भएको छ। म त्यही विषयलाई नै सर्वप्रथम अगाडि बढाउन चाहन्छु। अहिले वास्तवमा विश्वव्यापी रूपमै चीन र अमेरिका बिचको चाहिँ टकराव चाहिँ एकदम बढिरहेको छ। अब यो राजनीतिको तपाईँको चाहिँ श्रृङ्खलामा नेपाल पनि परेको छ, किनभने यो चाहिँ वास्तवमा हाम्रा कारणले भन्दा पनि चीन भारतको बिचमा चाहिँ एउटा सेतु राष्ट्रको रूपमा नेपाल रहेको कारणले यो राष्ट्रमा चीनको पनि तपाईँको प्रवेशद्वार, भारत पस्ने सबैभन्दा सरल प्रवेशद्वार, आतङ्कवाददेखि लिएर केही नभएको हुनाले सबैभन्दा प्रवेशद्वार चाहिँ ठुलो छ। त्यसैले आज चीनको चाहिँ ठुलो सडक सञ्जाल चाहिँ नेपालमा विकास भइरहेको छ। यद्यपि त्यसले नेपालको समृद्धि, नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरा छँदैछ। त्यति हुँदाहुँदै पनि ती मार्गहरू, ती राजमार्गहरू चाहिँ भारत छिर्नका लागि पनि सहज राजमार्गहरू
त्यसका धेरै तपाईँका राजमार्गहरूको निर्माण हुँदैछ। जस्तो तपाईँको रेल पनि वास्तवमा के भन्दाखेरि यो चाहिँ सुरुङ मार्गबाटै नेपालमा आउने हो। सुरुङ मार्गकै माध्यमबाट चाहिँ तपाईँको रेल आउने पनि कुरा छ र रेलको चाहिँ तपाईँको सिगासेदेखि यो चाहिँ कोदारीसम्म यो चाहिँ कति छ भन्दाखेरि अब यो चाहिँ रसुवाको उसम्म चाहिँ यो 560 किलोमिटर छ र त्यहाँदेखि काठमाडौँ 70 किलोमिटरमा छ। अब 2 वर्षभित्र चाहिँ सिगासेको रेल चाहिँ हाम्रो तपाईँको छिमेकमा चाहिँ आउँदैछ, रसुवामा आउँदैछ भनेपछि 2 वर्षभित्र तपाईँको 560 किलोमिटर तपाईँको रेल कम्प्लिट हुन्छ भने, रेल भने ऊहरू निर्माण कार्य हुन्छ भने यहाँ त तपाईँको 3 महिनामा हुन्छ। र यद्यपि तपाईँको चिनको उपस्थिति हाम्रा लागि सुखद होला र सुगौली सन्धिपछि वास्तवमा चिनसँगको हाम्रो उपस्थितिले धेरै पश्चिमा शक्ति र भारतको पनि इन्डो पश्चिमा शक्ति अत्यन्त आत्तिएको छ। त्यसैको टकरावको रूपमा तपाईँको यो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीका 2-3वटा कुरा, जस्तो तपाईँको उहाँको चाहिँ यो एमसिसी प्रकरण, होली वाइन प्रकरणमा उहाँ पश्चिमा उसमा चाहिँ देखिनु भएको छ। तर त अब चिनसँगको सम्बन्ध सुधारदेखि लिएर नेपालको चाहिँ राम जन्मभूमि विवाददेखि लिएर नेपालमा चाहिँ हिम्मत खण्डको पहिले चाहिँ कार्यक्रम गर्नेदेखि लिएर र अरू प्रधानमन्त्री भन्दाखेरि भाषा धर्म संस्कृतिको कुरामा चाहिँ खड्गप्रसाद ओली अरूभन्दा धेरै बुझेको मान्छे र हामीले चाहिँ इम्पोस्ट नम्बरको चाहिँ अभियान यो चाहिँ रोक्नका लागि हामीले गरेको पहलमा चाहिँ यो चाहिँ उहाँले पनि सकारात्मक रूपमा लिनु हो र सरकारले पनि तपाईँको त्यो निर्देशन दिएपछि अहिले त्यो रोकिएको छ। त्यसैले उहाँ चाहिँ यो व्यवस्थाको सुरुवातमै 62-63 को आन्दोलन ताका नै गणतन्त्र चाहिँ ठेलागाडामा चलेर अमेरिका पुग्ने चाहिँ यात्रा होइन र सङ्घीयताको पनि उहाँ सुरुदेखि नै विरोधी हो। यहाँ के देखिँदैछ भन्दाखेरि 2टा शक्ति केन्द्रको चाहिँ टकराव देखिन्छ र तपाईँको खड्गप्रसाद ओली एकदम चतुर, राजनीतिमा यतिको चतुर खेलाडी र आफ्नो कुरा आफ्नो उसलाई गर्ने र अरूलाई त्यसरी रिगाउने, चाहे त्यो नक्सा प्रकरण होस् या विविध विषयमा चाहिँ अहिले मान्छेहरूले श्रोताले सुन्दा पनि यो अनौठो मान्नु होला। कुनै बेला बिपी कोइरालाले एजेन्डा स्थापना गर्नुहुन्छ, त्यसको एजेन्डाको सेरोफेरोमा पञ्चायत अथवा विरोधी शक्ति चाहिँ त्यही एजेन्डाको सेरोफेरोमा जान्थे। आजको तपाईँको नेपालको राजनीतिमा यद्यपि आर्थिक दृष्टिकोणले अरू दृष्टिकोणले तपाईँको यो तबाहको स्थितिमा छ, त्यो कुरा पछि म आउनेछु। खड्गप्रसाद ओली नै तपाईँको एजेन्डा सिर्जना गर्छन्, त्यसको पक्ष विपक्षमा चाहे प्रतिपक्ष होस् चाहे अन्य राजनीतिक शक्तिहरू चाहिँ त्यसको पक्ष विपक्षमा जान्छ। धेरै सम्भावना म के देखिरहेको छु भन्दाखेरि तपाईँको भारतीय र चिनियाहरूको एउटा धार सशक्त रूपले नेपालमा अगाडि आउँदैछ। एउटा चाहिँ पश्चिमा धार र इन्डो पश्चिमा, इन्डियाको पश्चिमा धार र पश्चिमा धार चाहिँ अहिले के देखा उनीहरूलाई नि सबै तपाईँको चाहिँ भन्दा छिटो तपाईँको आन्दोलन चाहिएको छ, सबैभन्दा छिटो हत्या हिंसा चाहिएको छ। अब यो श्रोताहरूले कति विश्वास गर्नुहुन्छ, मैले डेप्थ यो धार्मिक दृष्टिकोणले पनि हेरिरहेको छु। अहिले विभिन्न आवरणका तपाईँको मण्डलीको आवरण भित्रका राष्ट्रवादी शक्तिहरू, यो प्रजातन्त्रको आवरणभित्रको काङ्ग्रेसीहरू र यो समाजवादी आवरणभित्रका तपाईँको कम्युनिस्टहरू जति पनि छन् अहिले पनि तिनैका हरुवा चरुवाको रूपमा देखिएका छन्। यो स्थितिमा आज हामीले र यहाँका धर्मगुरुहरू, चाहे त्यो ठाडो टिका लाउने होस्, चाहे 400 टिका लाउने होस् अथवा रातो कपडा पहेँलो यिनीहरू काहीँ न काहीँ त्यहाँ जोडिएका छन्। यी कुनै पनि शक्ति नेपालको धर्मान्तरण अथवा नेपालको धर्म संस्कृतिको बारेमा बोल्दैनन्। जब तपाईँको दसैँ आएपछि बलिको विरोधमा सबै एकै स्वरले आउँछ। त्यसैले यो चाहिँ त्यो अहिले नेपाल चाहिँ पश्चिमा शक्तिको चाहिँ त्यो सुगौली सन्धिदेखिकै पश्चिमा शक्तिको पकडमा रहेको नेपाल त्यो पीडामा चाहिँ छटपटाइरहेको छ। त्यसैले त्यसको भेन्टिलेसनको रूपमा चाहिँ अब मलाई धेरै सम्भावना छ नेपालमा चाहिँ चीन, रुस र भारतको एउटा शक्ति तपाईँको चाहिँ अगाडि आउने र पश्चिमा शक्ति चाहिँ पछाडि हट्ने धेरै सम्भावना छ। त्यसैले अहिले विभिन्न नाममा कुनै पनि तपाईँको यो चाहिँ भ्रष्टाचारको विरोध गर्ने अथवा धर्म संस्कृतिको कुरा उठाउने, अर्थतन्त्रको कुरा उठाउने तर समग्र विषयवस्तु नउठाउने तत्त्व नै अहिले सडकमा चाहिँ विभिन्न नामधारी चाहिँ तिनीहरू देखिएका छन्।
तिनीहरूले समग्र यो राष्ट्रको समस्या समाधान गर्नुपर्ने, यो राष्ट्रको जलस्रोतको नीति के हुने, अर्थतन्त्रको नीति के हुने, ठिक छ, त्यतातिर एकछिनमा के हुने यो थप कुरा गरौँ छैन। र बाबुराम भट्टराई कम्प्लिट रूपले तपाईँको चाहिँ यो क्रिस्चियनहरूको चाहिँ भरिया बनेर कहिले मधेसतिर लाग्ने, कहिले जनजात जातीय राज्यको कुरा उठाउने, कहिले हिन्दू धर्मप्रति आक्रामक हुने। यो चाहिँ के देखिन्छ भने पश्चिमा शक्तिले चाहिँ आफ्नो उपस्थिति र आफ्नो चाहिँ तपाईँको हैसियत कायम राख्न चाहिँ बाबुराम लगायतका यस्ता शक्तिहरूलाई चाहिँ सडकमा चाहिँ तपाईँको छोडेको छ हेर्नुहोस्। त्यसैले बाबुराम लगायतका शक्तिहरू चाहिँ त्यसमा मधेसवादी शक्ति पनि पर्न सक्छन्। यिनीहरू चाहिँ के देखिन्छ भन्दाखेरि सडकभित्रैबाट आन्दोलन गरेर चाहिँ यो सत्ताबाट चाहिँ उनीहरूले आफ्नो लागि होइन, बाबुरामले के पाउनु भने प्रधानमन्त्री भइसक्नुभयो, एउटा त्यत्रो पनि उहाँले अर्काको लागि चाहिँ करियाको रूपमा चाहिँ यी शक्तिहरू चाहिँ सडकमा देखिएका छन्। यी शक्तिले कहिल्यै पनि अर्थतन्त्रको कुरा, कसरी आफ्नो समृद्धिको कुरा देख्दैन। त्यसैले मलाई मेरो विश्लेषणमा के छ भने खड्गप्रसाद ओली यद्यपि होली वाइन र तपाईँको चाहिँ यो एमसिसीको प्रकरणमा वेस्टमा उभिए पनि ऊ चतुर खेलाडी भएको हुनाले यो वर्तमान स्थितिबाटलाई निकास दिने धेरै सम्भावना खड्ग ओलीबाटै देखिन्छ। कस्तो खालको निकास? जस्तो तपाईँले वर्तमान परिस्थितिबाट निकास भन्नुभयो नि, कस्तो खालको निकासलाई तपाईँले सङ्केत अब एकदम तपाईँको अहिले के देखियो भने रोहितजी, अहिले केहीको पनि सन्तुलन छैन। कुनै बेला यहाँ राज संस्था हुँदाखेरि वैदेशिक नीतिको सन्तुलन थियो, हाम्रो सामाजिक तपाईँको मर्यादाको सन्तुलन थियो। यावत कुराहरूको कुनै पनि शक्ति, चाहे आन्दोलनकारी होस्, चाहे तपाईँको चाहिँ सत्ताधारी शक्ति होस्, त्यसलाई चाहे नेपाली सेना, सुरक्षा निकाय सबै होस्, त्यसलाई के हुन्थ्यो भने त्यो संस्थाले मात्रै के गर्छ भने सन्तुलनमा राख्न सक्थ्यो र अन्तिममा मान्छेलाई आन्दोलनकारीदेखि लिएर सत्ताधारीलाई कमसेकम यो देशमा राजा छ, अन्तिममा हाम्रो ढोका चाहिँ दरबार हो अथवा राज संस्था हो भन्ने जुन भावना थियो त्यो आज समाप्त भएको छ। अहिले तपाईँको यो भन्दाखेरि यो बहुदल गणतन्त्र भन्ने यो सबै छाडातन्त्र भएको छ। कोही तपाईँ हामीदेखि लिएर राज्य सम्हाल्ने मान्छे पनि कोही पनि जिम्मेवार छैन। अहिले सम्पूर्ण रूपले केवल अधिकारको मात्रै बखान गरिन्छ र हाम्रो वैदिक मान्यतामा चाहिँ अधिकारको कुरा होइन, कर्तव्य बोधलाई नै अधिकारको रूपमा चाहिँ व्याख्या विश्लेषण गरियो। त्यसैले तपाईँको के देखिन्छ भने खड्ग ओली नै प्रयोग भएर तपाईँको सबै यहाँको तपाईँको राष्ट्रवादी शक्ति भन्नुहोस्, यहाँको चाहिँ समाजवादी अथवा कम्युनिस्ट शक्ति भन्नुहोस् अथवा प्रजातन्त्रवादी शक्ति भन्नुहोस्, यी तिनटै शक्तिलाई सन्तुलन राख्ने चीन भारत मैत्री हुने तपाईँको स्थिति आयो भने, जसले सत्तामा आए पनि खड्ग ओली नै सत्तामा आयो भने शेरबहादुर प्रचण्ड लगायत बाबुरामहरू जेल पर्न सक्छ। यो लेखेर किनभने अब यहाँ सुशील कोइरालाको हत्या भएको छ, प्रचण्डको छोराको हत्या भएको छ, दरबारमा त्यत्रो म्यासाकर भएको छ, राजा महेन्द्रको चाहिँ बहिर्गमन भएको छ भनेपछि यस्ता घटनाहरू तपाईँको कुनै ठुलै हुँदैन। त्यसैले अहिले नेपाल चाहिँ केही समयभित्र नै यो परिवर्तनको सगारमा देखिँदैछ। तपाईँले भन्नुभयो नि प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवाहरू केपी शर्मा ओलीको यो कार्यकालमा नै हो जेल पर्न सक्छन् भनेर भन्नुभयो। यो त तपाईँकै इन्टरभ्यूसम्म मैले पटक पटक भनेको छु, मान्छेहरूले यो कुरा पत्याएनन्। यो खड्ग ओली चाहिँ आजै हट्छ भोलि हट्छ भनेर खड्ग ओली तपाईँको प्रधानमन्त्री तपाईँको भएपछि मानिसहरूले विभिन्न अलकडबाजी, मलाई विभिन्न प्रश्नहरू पनि सोध्नुभएको छ। खड्ग ओलीबाटै यो व्यवस्थाको तपाईँको चाहिँ समाप्ति हुन्छ, खड्ग ओलीबाटै तपाईँको नयाँ खालको सिस्टमका लागि चाहिँ पहल पनि हुने सम्भावना बढेर गयो। तपाईँले के आधारमा त्यो विश्लेषण र अनुमान गरिरहनु भएको छ भन्नुहोस् त? तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, ताकि बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउवाहरूलाई केपी शर्मा ओलीले जेल हाल्छन् र यो व्यवस्था उनकै कार्यकालमा सकिन्छ भनेर भन्नुभयो। के आधारमा भनिरहनु भएको छ? के देखिन्छ भन्दाखेरि खड्ग ओलीले दोहोरो तपाईँको भूमिका खेलिरहनु भएको छ। धेरै मान्छेले होली वाइन र एमसिसीको प्रकरणमा पश्चिमाको उसँग मात्रै जोडे। खड्ग ओलीले तपाईँको इन्डियनसँग पनि बारिन, कुनै पनि प्रधानमन्त्रीले आजसम्मको नेपालको इतिहासमा इन्डियालाई यो रूपले तपाईँको चाहिँ कर्नरमा राखेर कहिले पनि, अब नाम नलिउँ, यहाँ ठुलै व्यापारीले आइ पनि राम्ररी नै उहाँलाई चाहिँ तपाईँको दण्ड गरेर तपाईँको चाहिँ उनले चाहिँ एउटा काबुमा राखेको स्थिति छ। अब नाम नलिउँ, यति भनेपछि तपाईँले बुझ्नुहोस्।
तपाईँको र खड्ग ओली नि त्यस्तो पात्र हो जसले तपाईँको छिमेकको थिचोमिचोमा पनि आफ्नो कुरा स्पष्ट राख्न सक्छ। खड्ग ओली नि त्यत्रो पात्र हो जसले चीनसँगको सम्बन्धलाई, यद्यपि यहाँ तपाईँको प्रचण्डको पनि ठुलो भूमिका छ, त्यसलाई हामीले इन्कार गर्नु हुँदैन, तर उनले नै तपाईँको चीनसँगको सम्झौतालाई अगाडि बढाएर राष्ट्रपति मार्फत ती कामहरू भइरहेका थिए। अब खड्ग ओलीको बाहिरी र भित्री स्वरूपलाई कसैले बुझेकै छैन, त्यसैले उसको कुटिल चालमा नै अबको नेपालको राजनीति अगाडि बढ्छ र तपाईँको विद्या भण्डारी तपाईँको चाहिँ पूर्व राजाको नातिको तपाईँको चाहिँ व्रतबन्धमा जानेदेखि लिएर तपाईँको विद्या भण्डारीकी छोरीको बिहामा पूर्व राजा ज्ञानेन्द्र जानेदेखि लिएर यावत कुराहरूको सम्बन्धले पनि केही सङ्केत गर्दछ। त्यसैले अहिलेको के देखिन्छ भने अहिलेको निकासको बाधक कोही छ भने यहाँको इन्डो पश्चिमा शक्तिसँग आश्रित शक्ति मात्रै बाधक छ। त्यसका रूपमा यहाँको सुरक्षा निकाय भन्नुहोस्, यहाँको पत्रकार भन्नुहोस्, यहाँको बुद्धिजीवी भन्नुहोस्, यावत कुराहरू चाहिँ त्यसको चाहिँ पछाडि राखेको चाहिँ देखिन्छ। त्यसैले यो चाहिँ के भन्दाखेरि त्यही शक्ति केन्द्रकै तपाईँको टक्रावको रूपमा अगाडि आउँदैछ। मलाई लाग्छ यो कोरोनापछि विश्व राजनीति पनि तपाईँको चिनियाहरूको पहुँच चाहिँ बढिरहेको र अमेरिका दिनानुदिन कमजोर हुँदै गएको हुनाले मानिसहरूले यो कुरा विश्वास गर्दैनन्। अमेरिका नेसनको क्यारेक्टरमै आएको छैन। एउटा नेसनलाई चाहिने त्यसलाई भाषा, धर्म, संस्कृति र त्यो नेसनलाई ड्राइभ गर्ने तत्त्व, जस्तो यहाँको खसहरूले ड्राइभ गरे आधुनिक कालमा, कुनै कालमा किराँतहरूले ड्राइभ गरे, जस्तो रुसमा स्लाभहरूले, चीनमा हानहरूले ड्राइभ गरे, त्यस्तै भारतको पनि त्यो चाहिँ अङ्ग्रेजहरूले शासन गरेको, अमेरिका पनि अङ्ग्रेजहरूले शासन गरेर उनीहरूले सङ्गठित गरेको संस्था भएको हुनाले त्यो ड्राइभिङ फोर्स जुन एउटा तपाईँको सबैले विश्वास गर्ने शक्ति हो, त्यो नायकै राष्ट्र निर्माणको नायक यी दुवै राष्ट्रहरूमा छ। प्रतिरोधको रूपमा तपाईँको यो चाहिँ जर्ज वासिङटनदेखि लिएर यावत पात्रहरू जेफरसनदेखि आउँछन्, त्यो प्रतिरोधी आन्दोलन गान्धीको पनि त्यही हो। तर यो राष्ट्र बनाउँदाखेरि जसरी पृथ्वीनारायण शाह लगायत भीमसेन थापा, बहादुर शाह अथवा जति पनि हाम्रा नायकहरू छन्, राजेन्द्र लक्ष्मीदेखि लिएर, त्यो राष्ट्र बनाउँदाखेरि चाहिने तपाईँको नायकहरूको अभाव दुवै राष्ट्रमा छ। सानोतिनो उसले चाहिँ अमेरिका र भारत विभाजन हुन सक्छ। त्यसैले यो अहिलेसम्म तपाईँको अमेरिका कसरी चलेको छ भन्दाखेरि यो चाहिँ हतियारको तपाईँको बिक्री र तपाईँको 2 नम्बरी धन्दा र तपाईँको चाहिँ सिआइए र सैनिक रणनीति मात्रै चलेको छ। यदि खुला रूपले चीन जस्तो चाहिँ बिना सेना बिना हात ती राष्ट्रहरूका विषयमा हामी अर्को अङ्कमा विस्तृतमा कुराकानी गरौँला। यहाँले समय मिलाउनु भएको खण्डमा म यतैतिर केन्द्रित हुन चाहेँ। तपाईँले अहिले जो केपी शर्मा ओलीले चाल्न सक्ने कदमका विषयमा जो कुरा गरिरहनु भएको थियो, प्रचण्ड, बाबुराम, शेरबहादुर देउवाहरूलाई केपी शर्मा ओलीले कुन बहानामा जेलको यात्रा पठाउन सक्नुहुन्छ भन्ने तपाईँको बुझाइ, तपाईँको ठम्ब्याइ भन्नुहोस् त। एकदम यो के हो भन्दाखेरि यो चाहिँ दुईटा छिमेकीहरूको स्वार्थलाई अब हामीले धेरै इन्कार गर्नु हुँदैन। अब हाम्रा सम्पूर्ण नीतिहरू चीन भारत मैत्री हुनुपर्छ। चीन चाहिँ यत्रो प्याकेज प्रोग्राम लिएर आएको छ भने यहाँ तपाईँको यी विभिन्न शक्ति केन्द्रहरू, अघि मैले जुन 3टा गरेँ, यी तपाईँको कुनै न कुनै बहानामा चीन विरोधी क्रियाकलाप गरिरहेको र यो चाहिँ नेपाल चाहिँ उसका लागि सबैभन्दा, किन युरोपको जनसङ्ख्या सबैको 74.5 करोड छ, भारतको उत्तर प्रदेश, बिहार लगायत तपाईँको उत्तराञ्चलकै जनसङ्ख्या करिब 65-60 करोड छ भनेपछि यत्रो युरोपको यात्रा चीनले गर्नै पर्दैन। त्यो जनसङ्ख्या बराबर उसले चाहिँ बजारदेखि लिएर औद्योगिकरणका लागि सबैभन्दा सफ्ट मार्ग है नेपाल छ। त्यो मार्ग उसले छोड्न चाहँदैन। अब पश्चिममा पनि के चाहन्छ भने यो मार्गमा चीन निकाले तपाईँको गरेन भने यहाँ के देखिन्छ भने नेपालमा यदि राम्ररी विकास भयो, नेपाल राम्ररी समृद्ध भयो, हिजो हामीले चिनियासँग किन लड्यौँ रोहितजी, मुगलहरूसँग, अङ्ग्रेजहरूसँग, तिब्बतीहरूसँग किन लड्यौँ भने हामीसँग समान खालको चाहिँ प्यारलाल खालको चाहिँ हात हतियार थिए। हामी जनशक्तिमा कम भए पनि हाम्रो वीरता र सुरताले तपाईँको के भने उनीहरूलाई परास्त गरेको। अहिले हामी केमा छौँ, अर्थतन्त्र पनि हाम्रो कमजोर छ र तपाईँको हाम्रो वेपन्सहरू पनि कमजोर छ। यदि हामीले चीन, रुस लगायतका राष्ट्रहरूलाई हामीले एउटा विश्वासमा लिन सक्यौँ भने, हामीले 4-5 ठाउँमा क्षेप्यास्त्रहरू राख्न सक्यौँ भने तपाईँको यो दक्षिण पूर्व एसियाको चाबी नै नेपाल हुनेछ। किनभने यहाँ प्राकृतिक स्रोत साधनदेखि लिएर
सभ्यता संस्कृतिको मूल भूमि नेपाल हो हेर्नुहोस्। त्यो चाइनिजहरूले बुझिराखेका छन्। त्यो बुझाइ खड्ग ओलीले राम्ररी बुझ्नुभएको छ। अबको परिवर्तन जसरी 17 सालको परिवर्तन रुस चीन भारतको चाहिँ कारणले चाहिँ 17 सालको चाहिँ परिवर्तनमा चाहिँ ठुलो हात रहेको छ भने अबको परिवर्तन पनि तीनटा शक्ति राष्ट्रहरूकै तपाईँको समर्थनमा हुनेछ। त्यसका लागि अलिकति तपाईँको अलि निर्भीक अलि तपाईँको चाहिँ साहसी पात्र चाहिँ नेपालले खोजिरहेको छ र त्यो पात्रको रूपमा खड्ग ओली आउने सम्भावना धेरै बढेर गएको छ। त्यसैले यो पनि मैले बहानाको कुरा गरिरहेको थिएँ यहाँसँग, जस्तो के बहानामा तपाईँको यहाँ तपाईँको म अलिकति अर्थतन्त्रको कुरा राख्छु, त्यसपछि यो कुरा आउँछ। पञ्चायत कालको तपाईँको 46 साल ताकासम्म हाम्रो करिब 53% आन्तरिक राजस्व थियो। आज हाम्रो राजस्व के छ भन्दाखेरि 93% आयातमा चलेको बजारमा हाम्रो अर्थतन्त्र चलिन्छ र अर्को चाहिँ बाह्य विप्रेषण भन्छ त्यसलाई। त्यो विप्रेषण चाहिँ करिब 80 लाख मान्छेहरू तपाईँको यो चाहिँ अरबदेखि लिएर युरोप लगायत उसमा चाहिँ तिनले पठाएको चलेको छ। आज तपाईँको यस्तो स्थिति छ जस्तो पञ्चायत कालमा चाहिँ 30% चाहिँ प्रशासनिक त्यसलाई खर्च हुन्थ्यो भने 70% चाहिँ विकास निर्माणमा खर्च हुन्छ। आज ठ्याक्कै उल्टो भएर 30% पनि खर्च हुँदैन, 70% भन्दा बेसी यो प्रशासनिक तपाईँको सङ्घीयता भन्नुहोस् कर्मचारी भन्नुहोस् यहाँको जति पनि प्रशासनिक र यो चाहिँ अनुत्पादकमा चाहिँ नेपालमा खर्च भएको छ। यो त असफल राष्ट्र घोषणा हुन मात्रै बाँकी छ। त्यसैले सङ्घीयता चल्न सक्दैन। सङ्घीयता हाम्रो इकाइ हो भन्नेदेखि लिएर यावत कुराहरू चाहिँ यो अर्थतन्त्रसँग पनि जोडिएको छ र कुनै पनि हाम्रो अहिलेसम्मको उत्पादनले हाम्रो उत्पादनका अवयवहरूलाई समाप्त पारेर हिजो कुनै बेला पञ्चायत कालमा चाहिँ हाम्रा 7वटा चाहिँ धान निर्यात कम्पनी थिए। आज हाम्रा 40 अरबको चाहिँ हामी गेडागुडी धान लगायत हामी आयात गर्छौँ। आज अर्थतन्त्र कृषि उत्पादन उद्योग धन्दा तपाईँको काङ्ग्रेसले कौडीको मूल्यमा उद्योग धन्दा बेचेको छ भने माओवादीले गाउँबाट उद्योग धन्दादेखि लिएर निर्माणको उयोलाई चाहिँ समाप्त पारेको छ। त्यसैले आज कर्मचारीले समेत विदेशीको तलब विदेशीसँग मागेर तलब दिनुपर्ने छ भने यो राष्ट्र त असफल हुनु घोषणा छ। उहाँहरूले तपाईँको खड्गप्रसाद ओलीले न्युनै चाहिँदैन, भ्रष्टाचारको कारबाही मात्रै अलिकति अगाडि बढाइदिनु भयो भने यी पात्रहरू सबै जेल जानु बाहेक अरू विकल्प देखिँदैन। र यो सङ्कटको चाहिँ एउटा हामी चाहिँ ज्वालामुखीमा छौँ र पश्चिमा शक्ति पनि शक्तिशाली भएको हुनाले उसले पनि त्यसै छोड्दैन। केही समय चाहिँ ठुलो द्वन्द्व भएपछि मात्रै यो मैले भनेको प्रक्रियामा जान्छ। सायद अब आगामी मङ्सिर पुससम्म यो प्रक्रियामा यो राष्ट्र अगाडि आउने सम्भावना धेरै अगाडि बढेर चाहिँ आएको छ। भनेपछि केपी शर्मा ओलीले ती भ्रष्टाचारसँग सम्बन्धित फाइलहरू हजुर खोल्न सक्ने अख्तियारलाई त्यो खालको के निर्देशन नै भन्ने या सङ्केत कुनै ढङ्गले गराएर त्यतातर्फ जान सक्ने सम्भावना छ। अर्थतन्त्र त तपाईँको यो चाहिँ लडाकुहरूको छानबिन गरे त धेरै मान्छेहरू तपाईँको प्रचण्ड लगायत जान्छन्। अब शेरबहादुर लगायत काङ्ग्रेसका धेरै मान्छेहरू त भ्रष्टाचारको फाइल खोलिदियो भने कोही यो बाहिर बस्ने त कसैको हैसियतै छैन। अबको जेल यात्रा हुनेछ र त्यसलाई जसले विद्रोह गर्नेछन् तिनीहरू कुनै पनि अन्य कारबाहीमा पनि पर्न सक्छ। यहाँले यसो भनिरहँदा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै एउटा गम्भीर आरोप त्यो लागेको छ। देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी आयोजनामा केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवा मिलेर 9 अर्ब रुपियाँ खाए भनेर उहाँले भन्नुभएको छ। अब भ्रष्टाचारको त्यो आरोप स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै लागिरहेका बखत उहाँले उल्टै बाबुराम भट्टराई लगायतका नेतालाई जेल पठाउने त्यो सम्भावना कसरी रहन्छ, के हुन्छ? पहिले अख्तियारको एकजना कार्की हुनुहुन्थ्यो नि, के कार्की अख्तियार प्रमुख के लोकमान सिंह कार्की। तपाईँको के हुन्छ भने रोहितजी तपाईँको सर्पले सर्पको खुट्टो देख्छ। तपाईँ हामीलाई त अख्तियार प्रमुख बनाइदियो भने हामीले केही बुझ्दैन। त्यसैले यो जसले तपाईँको यो भ्रष्टाचार गरेको छ त्यही मान्छेले नै भ्रष्टाचारको चाहिँ चुरो बुझ्छ। किनभने बाबुरामको श्रीमती एसियाकै भ्रष्टाचारी भनेर चाहिँ तपाईँको विभिन्न पेपरहरूले र तपाईँको चाहिँ यो चाहिँ प्रकाशित भएको तथ्य। सायद बाबुरामलाई त्यसको कमिसन मिलेन होला। तपाईँको यस्तो भ्रष्टाचारको छानबिन गर्ने हो भने त गाविसको अध्यक्ष समेत कोही बाँकी रहँदैन। तर के हुन्छ भने रोहितजी परिवर्तनको सघारमा पुगेपछि यस्तै गलत क्रियाकलापहरूले नै
के हुन्छ भने त्यो व्यवस्थाको पतन हुन्छ, त्यो व्यवस्थालाई पतनको मार्ग दिन्छ। र केही समय त तपाईँको माथि तपाईँको चाहिँ आकाशबाट त नेतृत्व खस्दैन रोहितजी। जस्तो तपाईँको 17 सालको घटनापछि गोर्खा परिषदका मान्छेहरू काङ्ग्रेसमा रहे, काङ्ग्रेसका मान्छेले सबैले राजा महेन्द्रलाई समर्थन गरे। मैले सांसदहरू त्यतिखेरको नेतृत्वलाई मैले इङ्गित गर्न खोजेको। त्यसैले यही भित्रबाट नै तपाईँको चाहिँ आउने छ, तर त्यसमा काहीँ न काहीँ रूपले सेना पृष्ठभूमिमा नबसिकन त्यो परिवर्तन हुँदैन, यो पनि बुझिरहेको छ। सेनाको ब्याक सपोर्ट रहन्छ केपी शर्मा ओलीलाई। अहिले जुन पात्र आउँछ त्यसलाई चाहिँ सेनाको ब्याक सपोर्ट हुन्छ नि। अहिलेसम्मको यो समस्या क्लियर नहुनुमा पनि नेपाली सेनाको पनि काहीँ न काहीँ तपाईँको त्यो हात छ। जस्तो तपाईँ दरबार हत्याकाण्डमा सेनाले दिएको वक्तव्य सम्झिनुहोस् त, दरबारको हाम्रो सुरक्षा गर्ने होइन भने अब तपाईँको कसैको सुरक्षा नगर्ने, अहिले सरकारको तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्यको सुरक्षा, यो कोरोनाको उसमा चाहिँ तपाईँको हामीले सुरक्षा गर्ने राज्य व्यवस्थालाई हामीले कर तिर्ने भनेकै सुरक्षा र समृद्धिको लागि, र मेन सुरक्षै। अब तपाईँको त्यो भएको हुनाले यहाँ त सबै गैर जिम्मेवार भएको हुनाले त्यो संस्थालाई नै जिम्मेवारी काहीँ न काहीँ पृष्ठभूमिमा त्यो संस्थाले जिम्मेवारी दिने र देखावटी शक्तिको रूपमा चाहिँ अनि केपी ओली आउने। र यदि तपाईँको यो चाहिँ अनियन्त्रित आन्दोलन भयो, अनियन्त्रित तपाईँको चाहिँ हत्या हिंसा भयो भने पश्चिमा शक्तिले फेरि आफ्नो शक्तिलाई फेरि आर्जन गर्ने सम्भावना पनि त्यत्तिकै छ। त्यो भनेको तर त्यो सम्भावना चाहिँ म न्यून देख्छु। त्यो भनेको चाहिँ कसरी? त्यो भनेको चाहिँ अहिले अब बाबुरामदेखि लिएर वामदेव लगायत जति पनि पात्रहरू चाहिँ मलाई प्रधानमन्त्री हुने चाहिँ नेपाली जनताले चाहिरहेका छन् भन्ने जति पनि पात्रहरू छन्, यी पात्रहरू चाहिँ त्यो तपाईँको नेपालमा अझ हत्या हिंसा र व्यथिति गराएपछि त्यो शक्तिको प्रतिनिधि पात्रको रूपमा आउन सक्ने सम्भावना चाहिँ यो न्यून छ। तर त्यो चाहिँ केही हत्या हिंसा घटना चाहिँ भएपछि मात्रै मैले भनेको कोर्समा चाहिँ फेरि राजनीति जान्छ। यो अहिलेको व्यवस्था लामो समयसम्म जाँदैन, चल्दैन। अर्थतन्त्रको हिसाबले मैले जति पनि भने यो त चल्दैन, यो त चलेकै छैन। यो त जबरजस्ती तपाईँको चलेको भनेर हामीलाई भ्रम दिएको मात्रै हो। कुनै व्यवस्थाले यो व्यवस्थाको ममत्वको बारेमा स्वयं प्रधानमन्त्री यो व्यवस्थाको चाहिँ जिम्मेवारी लिनुहुन्न। स्वयं बाबुराम अहिले चाहिँ तपाईँको 10 वर्ष गरेको जनयुद्ध चाहिँ कम्युनिस्टहरूको केही हुँदैन भनेर हिँडिराख्नु भएको छ। प्रचण्ड भौतारिएर सुरक्षा र तपाईँको आफ्नो उसका लागि तपाईँको यो चाहिँ एमालेको छत्रछायामा रहनु भएको छ। नेकपा भन्ने त्यो नाम मात्रै फरक, त्यो त एमाले नै पार्टी हो अहिले पनि। किनभने एमालेको जति संयन्त्र छ त्यो संयन्त्र त माओवादीसँग छैन भनेपछि त यो व्यवस्था त स्वयं यो व्यवस्थाका पक्षधरहरूले नि यो व्यवस्था चल्दैन, कुनै पनि बेला दुर्घटना हुन सक्छ भन्ने त विभिन्न आकलनहरू गरिरहेको स्थिति भएको हुनाले यो व्यवस्था त चल्नु पनि हुँदैन रोहित। यो व्यवस्था चल्नु भनेको यो राष्ट्र अझ अधोगतिमा जानु हो। किनभने हाम्रो अर्थतन्त्रको तपाईँको स्थिति हेर्नु भने अहिले भयावह छ। अहिलेका अर्थशास्त्रीहरूलाई म चुनौती दिएर भन्छु, कुनै बेला बरु कार्यक्रममा बोलाउनुहोस्, हाम्रो लिच्छिपीकालमा अर्थतन्त्र के थियो? यो त हाम्रो तपाईँको मल्लकालको अर्थतन्त्र के थियो? तपाईँलाई सुन्दा अनौठो लाग्ला। जस्तो किराँतकालमा चाहिँ कौटिल्यको अर्थशास्त्रमा के लेखेको छ, नेपालबाट राडी पाखी चिराइतोदेखि लिएर यहाँको सुन चाहिँ तपाईँको चाहिँ भारततिर जान्थ्यो। अर्थात् यो नेपाल चाहिँ तपाईँको अर्थतन्त्रको केन्द्र थियो। मल्लकालसम्म पनि भारतको काँचो चाँदी ल्याउने, तिब्बतको काँचो सुन ल्याएर यहाँ पगाल्ने गाल्ने र मुद्रादेखि लिएर तपाईँको चाहिँ मूर्तिदेखि लिएर अथवा अरू उपभोग्य सामग्री तामादेखि लिएर यावत कुराहरू उपभोग्य सामग्री हामीले यहाँबाट चाहिँ तिब्बत पठाउने अथवा भारत पठाउने, यो त अर्थतन्त्रको केन्द्र थियो। आज सम्पूर्ण रूपले यो उपभोक्ताको वेश्यालय भएको छ। श्रृङ्गार जस्तै तपाईँको वेश्यालयको सिगार जस्तो चाहिँ हाम्रो अर्थतन्त्र भएको छ। हामीमा कुनै पनि एउटा सियोसम्म पनि हामीले आफ्नो देशको उत्पादनसँग इभन कृषि जस्तो तपाईँको एउटा निम्नतम कुरा, तपाईँको कुनै पनि अर्थशास्त्रको महत्त्वपूर्ण कुरा के हो भने कृषिको आधुनिकीकरणमा नै के हुन्छ, औद्योगिकरण हुन्छ, त्यसको जगमा चाहिँ सेवा र तपाईँको सुविधा उत्पादन हुन्छ र प्रवाह अगाडि आउँछ र अनि त्यसले कर लाउने हो। अहिले त जन्मेको पनि कर छ, मरेको पनि कर छ। कृषिमा त कर लाउनु, उत्पादनमा कर लाउनै हुँदैन, उपभोगमा मात्रै कर लाउने। जब एउटा तपाईँको चाणक्यले के भन्छन् भने जब कुनै पनि राष्ट्रमा उत्पादन हुँदैन भने त्यो करको बोझले नै त्यो राष्ट्र पतन हुन्छ।
कर र तपाईँको शुल्कले नै त्यो राष्ट्रलाई खान्छ, शासकले त्यस मार्फत खान्छ भनेपछि अहिले तपाईँको यो अर्थतन्त्रको त्यो भए आज तपाईँको चाहिँ एउटा छोराछोरी पाल्न पनि मान्छे अरबतिर भासिनु पर्ने, तपाईँको कर्मचारीलाई तलब दिनका लागि विदेशीसँग गुहार पाङ भनेपछि यो जस्तो तपाईँको यो तल्लो स्तरको तपाईँको घटिया अर्थतन्त्र नेपालमा कहिले पनि भएको थिएन, न राणाकालमा थियो न पञ्चायतकालमा थियो। आर्थिक दृष्टिकोणले नैतिकताको दृष्टिकोण हेर्ने भने कुनै पनि राजनीति गर्ने मान्छेको नैतिकता छ। यो व्यवस्थालाई एक हिसाबले विभिन्न कारणले गर्दाखेरि त्यो पतन गराउँदैछ होइन। र अब प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै स्टेप, तपाईँले अघि भन्नुभयो महत्त्वपूर्ण स्टेप चाल्न सक्ने त्यो सम्भावना छ। यो व्यवस्था साइड लागेर आउने व्यवस्था चाहिँ के हुन्छ होला? आउने व्यवस्था त तपाईँको के हुन्छ भने सेनादेखि लिएर यहाँको शक्ति सन्तुलनका लागि राज संस्था अनिवार्य छ। किनभने तपाईँको यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र भन्नुहोस्, छिमेकले पनि यिनीहरू कतिजनालाई तपाईँको चाहिँ हार गुहार गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार र सिंहदरबारको कुर्सीमा बसेर राज संस्थाका लागि काम गर्नु होला त? अब त्यो कुनै के ठुलो कुरा हो त? त्यही हो उहाँले गर्ने। अब त्यति गर्नुहुन्छ, त्यसपछि बिदा हुनुहुन्छ। त्यो चाहिँ गर्नुहुन्छ एकदम उहाँकै हातबाट हुन्छ, हेर्दै जानु। बालुवाटार र सिंहदरबारको कुर्सीमा बसेर नै प्रधानमन्त्री केपी शर्मा ओलीले राज संस्था पुनर्स्थापनाका लागि काम गर्नुहुन्छ। यो हेर्दै जानु होला, यो धेरै लाग्दैन। यो उहाँलाई केही न केही सङ्केत आइसकेको छ। यतिभन्दा म धेरै भन्न चाहन्छु। त्यो सङ्केत छिमेककै सङ्केत आइसकेको छ। अब छिमेक नतोक्नुहोस्, छिमेक भनेको त अब छिमेकै भनेको त भारत चीनको कुरा नभयो। छिमेक आएर चाहिँ यो भूमिका जसले निर्वाह गर्न मान्छ, हिजो जसले तपाईँको उहाँलाई विरोध गर्न लागेका थिए, दक्षिणतिरको शक्तिले जसले विरोध गर्न उहाँलाई अब तपाईँले सोधिहाल्नुभयो, जसले विरोध गर्न लागेका थिए, अब केपी शर्मा ओलीबाटै नै यो काम अगाडि बढाउनु पर्छ भने ती शक्ति लागेको मैले जानकारी पाएको छु। र त्यसका लागि के हुन्छ भने केही समय चाहिँ राजा ज्ञानेन्द्रको भ्रमण दुईटा राष्ट्रमा हुने, त्यसपछि मैले भनेको प्रक्रियामा अगाडि आउँछ, हेर्दै जानु होला। भारत र चीनमा पूर्व राजा ज्ञानेन्द्र शाह भ्रमणका लागि निस्किनुहुन्छ, त्यसपछि मैले भनेको प्रक्रियामा आउँछ। त्यो प्रक्रियामा पुग्नका लागि हुन्छ नि, त्यो प्रक्रिया सुरु हुन कति समय लाग्ला? तपाईँको जानकारी, तपाईँको स्रोत? जानकारीमा तपाईँको पुस नपर्नु पर्ने, पुसभित्रमा यो भइसक्छ। यदि केही गरी यो भएन भने के हुन सक्छ? त्यो त यही अस्थिरतामा जान्छ। किनभने निकास नभएपछि त अस्थिरतामा जाने हो नि त। यही अस्थिरतामा जान्छ। यही तपाईँको सिस्टमै यसरी अस्थिरकै रूपमा यही तपाईँको अहिलेसम्म यो त तपाईँको यत्रो तपाईँको गणतन्त्र आएको पनि 10 वर्ष भयो, अहिले पनि राजनीति सङ्क्रमणकालीन नै छ। सङ्क्रमणकालीन राजनीतिलाई तपाईँको हामीले निकास दिनुपर्छ कि पर्दैन? जहिले पनि सङ्क्रमण हुन्छ, 1 वर्ष 2 वर्ष सङ्क्रमण हुन्छ राजनीतिको, 10औँ वर्ष 20औँ वर्ष 100 वर्ष सङ्क्रमण हुन्छ राजनीतिको। यो सङ्क्रमणै भनेको समस्या भएको कारणले नि सङ्क्रमण छ। हाम्रो संविधानै यो नेपाल विरुद्धको दस्तावेज छ। किनभने यो अलिकति म राखेर यसमा आउन चाहन्छु। यो संविधानले चाहिँ जङ्गबहादुरको मुलुकले जसरी पानी चल्ने नचल्ने, मासिने नमासिने भनेर जसरी विवादन गरेको थियो, यो संविधानले पनि हामीलाई नेपालीहरूलाई एक ठाउँमा आउनै दिँदैन। किन कसैलाई खस आर्यको टापुमा विवादन गरेको छ, कसैलाई मधेसीको टापुमा, कसैलाई जनजातिको टापुमा, कसैलाई मुस्लिम थारूको टापुमा, कसैलाई महिलाको टापुमा, यसरी विवादन गरेर नेपालीहरू एक कुनै तपाईँको परिस्थिति छ। अहिले तपाईँलाई सुन्दा अनौठो लाग्ला, ब्राह्मण समाज छ, क्षेत्री समाज छ, गुरुङ समाज छ, मगर समाज छ, अरू समाजको बारेमा चर्चा नगरौँ। यी समाजहरू छन्, तर नेपाल समाज अहिले काहीँ तपाईँले सुन्नुभएको छ? नेपाल र नेपाली समाज भन्ने छ। यो संविधानै तपाईँको चाहिँ नेपाल विरुद्धको दस्तावेज हो। यो संविधानको प्रस्तावनामा के लेखेको छ भने हाम्रा पुर्खाहरूलाई सामन्त र निरङ्कुश भनेर निन्दा गरेको छ। जसले तपाईँको अङ्ग्रेजहरू विरुद्ध लडे, चिनियाहरू विरुद्ध, तिब्बतीहरू विरुद्ध, मुगलहरू विरुद्ध लडेर यो राष्ट्र बनाए, जसले आफ्ना नायकहरूलाई तपाईँको चाहिँ निन्दित गर्छ भने र यसको जननी नै
बिपी र पुष्पलाल हुन् र बिपी र पुष्पलालका लेखहरूमा रचनाहरूमा काहीँ पनि हाम्रा यलम्बर तपाईँको महादेव जति पनि हाम्रा नायकहरू ऋषिमुनिको त कुरै छोडिदिउँ, पृथ्वीनारायण शाह जसले यो उहाँको नेतृत्वमा नेपालको एकीकरण भयो उहाँलाई पनि सामन्त र विस्तारवादी भनेर दुवैले चित्रित गरेका छन् भने रोहितजी मुहाने धमिलो भएपछि यी चौहानबाट के पाउने? त्यसैले यो हामीले बोकेको पद्धति कम्प्लिट रूपले नेपाल विरुद्धको चाहिँ पद्धति हो र यो पद्धति भनेको चाहे काङ्ग्रेस भन्नुहोस् चाहे नेकपा भन्नुहोस् जति पनि तपाईँको दलहरू छन् हामीले दलीय पद्धतिका नाउँमा तपाईँको युरोप तपाईँको अमेरिकन पद्धति भित्र्याएर आज तपाईँको कार्ल मार्क्सदेखि लिएर यावत कुराहरू तपाईँको गान्धी नेहरूदेखि लिएर अरूको चर्चा हुन्छ, हाम्रा नायकहरूको चर्चा हुँदैन। त्यसैले यो व्यवस्था नै नेपाल विरुद्ध ल्याइएको हुनाले यसको अन्त्य अब तत्काल हुनुपर्छ। त्यसका लागि तपाईँको कुनै पनि पात्र अगाडि आयो भने त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै यी कदमहरू चाल्ने भनेर त्यो एउटा हुन्छ नि दृढ एउटा विश्वासका साथ तपाईँले जे भनिरहनु भएको छ नि उहाँले नै गर्नुहुन्छ भन्ने चाहिँ के आधारहरू? आधार के छ भने जस्तो शेरबहादुर देउवा अहिले किन बोल्न सक्नु? अहिले प्रतिपक्ष छ। प्रचण्डले अस्ति नै तपाईँको ओलीलाई हटायो, प्रधानमन्त्रीलाई हटाएर तपाईँसँगै इन्टरभ्यूमा कुनै हालतले हट्दैन भन्दा मान्छेहरूले अनौठो पनि माने। माधव नेपालदेखि लिएर सबै पात्रहरू अहिले के छन् ओलीका विकल्पका रूपमा देखिएका छन्, तर यी विकल्पका पात्र होइन। मान्छेलाई के छ भने जो आए पनि यस्तै हुने रहेछ भन्ने परिस्थितिभित्रै खड्ग ओलीले खेलेर चाहिँ यो राष्ट्रलाई निकास दिने धेरै सम्भावना छ। यसका आधारहरू के छन् भने अघि मैले राखेको छु, छिमेक मैत्री र बाह्य सन्तुलनको नीतिलाई अगाडि बढाउनुपर्छ। यहाँका शक्ति केन्द्र चाहे सेना होस् र चाहे राज संस्था होस्, यहाँका दलहरू हुन्, यी सबैलाई शक्ति सन्तुलनमा राखेर अलिकति तपाईँको वीरतापूर्ण अलि साहसी कार्य गर्ने मान्छेले नै यसको निकास दिन्छ। ती गुणहरू मेरो विचारले धेरै खड्गप्रसाद ओलीमा म देखिरहेको छु। कतिपयले त यसो भनिरहेको छ नि यी तपाईँले जे भन्नुभयो यी कुराहरू बुझेरै कतिपयले डाक्टर बाबुराम भट्टराईलाई यो व्यवस्था जोगाउनका लागि अगाडि सार्दैछन् र डाक्टर बाबुराम भट्टराईले यति बेला बुढी गण्डकी आयोजनामा 9 अर्ब फलाना फलाना फलानाले खाए भनेर भन्नु र त्यो भनेको पनि कति बेला छ भनेदेखि भारतका सेनाध्यक्षको नेपाल भ्रमणको पूर्व सन्ध्यामा भनेको अवस्था छ भनेर यो ढङ्गले विश्लेषण गर्दैछन् नि कि डाक्टर बाबुराम भट्टराई अब प्रधानमन्त्रीको त्यो लाइनमा उहाँ चाहिँ हुनुहुन्छ र केपी शर्मा ओलीलाई आउट गरेर उहाँलाई त्यहाँ पुर्याउन सक्ने सम्भावना छ भनेर भनिरहेछन्। त्यो त म त्यति साह्रो देख्दिनँ हेर्नुहोस्, किनभने कुनै पनि शक्ति केन्द्रले चाहिँ नयाँ त्यो सिस्टममा जानका लागि त्यसैका मूल शक्तिहरूलाई चाहिँ अगाडि ल्याउँछ। जस्तो 17 सालको घटनामा नेपाली काङ्ग्रेसकै महत्त्वपूर्ण मान्छेहरूलाई राजा महेन्द्रले अगाडि ल्याएर चाहिँ पञ्चायत व्यवस्था तुलसीगिरी भन्नुहोस् विश्वबन्धु भन्नुहोस् यावत पछिल्लो समयसम्म पञ्चायतले विभिन्न व्यक्तिहरूलाई चाहिँ यो चाहिँ श्रीभद्र शर्मादेखि लिएर यावत मान्छेहरूलाई लिएर चाहिँ नयाँ सिस्टममा जान्छ। बाबुराम त्यो ठुलो शक्तिको चाहिँ ऊ होइन, भगालो होइन। अहिलेको ठुलो शक्ति भनेकै नेकपाभित्रकै त्यो पनि तपाईँको एमाले नै हो। त्यसैले त्यही शक्तिबाट नै अगाडि मानिसहरू आउँछन्, त्यहीबाट नै तपाईँको यो कुरा चाहिँ तपाईँको अगाडि बढ्ने धेरै सम्भावना छ र भारतीय सेनापतिको आगमन पछि पनि केही सिम्टमहरू बजारमा आउन सक्छ। अहिले यति मात्रै भनौँ। तपाईँले अघि भनेकै कुरालाई सपोर्ट गर्ने गरी हो, त्यसैमा आउने सम्भावना धेरै। प्रधानमन्त्रीले चाल्न सक्ने कदमलाई सपोर्ट हुन सक्छ र उहाँको आगमनपछि प्रधानमन्त्रीलाई अझ सहज हुने स्थिति हुनसक्छ। यति मात्रै। कसरी त्यो सहज अवस्था तयार होला त्यो त पछि परिस्थितिले देखाउनेछ। तपाईँले यति बेला देखेको चाहिँ होइन, तपाईँको नेपाल भारत सम्बन्धमा देखिएको तपाईँको जति पनि समस्या छ ती समस्याहरू बिस्तारो चाहिँ तपाईँको हल हुने प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले भने जस्तै तिर त्यस्ता स्टेपहरू चाल्दै जानुभयो भनेदेखि देशले निकास पाउला या भोलिका दिनमा झन् देश एउटा ठुलो भड्कालोमा जागिने सम्भावना चाहिँ ज्यादा छ? मेरो तपाईँको इन्फर्मेसनमा चाहिँ भारतीयहरूले धेरै कुरे भने उनीहरूले यहाँबाट चाहिँ आफ्नो शक्ति सन्तुलन गुमाउँछ। मलाई लाग्छ उनीहरू धेरै कुर्ने स्थितिमा छैन र यो चाहिँ अब तपाईँलाई स्पष्ट शब्दमै भनौँ, चिनियाहरूको वेग
र पश्चिमाहरूको वेगलाई सन्तुलनमा राख्ने चाहिँ अब राज संस्था बाहेक अरूले गर्दैन सक्दैन। यो भनेपछि बुझ्नुहोस्, यो जसले ढिलो गर्छ त्यो शक्ति नै नेपालबाट बढारिनेछ। र अहिले नै पनि तपाईँको इन्डियनहरू चाहिँ यो चाहिँ उसमा डिफेन्सिभ भइसकेको छ। यो बुझ्नुहोस् राजनीति कुनै बेला जस्तो तपाईँको काङ्ग्रेसको पार्टीको चुनावदेखि लिएर यहाँको उसमा आक्रामक रूपले उनीहरू आउँथे, आज कहिले पनि कहीँ देख्नुहुन्न। यहाँको एमएससी पनि छ कि छैन जस्तो भएर छैन। त्यसैले त्यसले पनि राम्रै फङ्सन गरिरहेको स्थिति देखिँदैन। त्यसैले उनीहरू जति ढिलो गर्छन् त्यति नै उनीहरूले यहाँबाट पकड चाहिँ आफ्नो गुमाउँछन्। र पश्चिमाले पनि पुरानै धर्रा, अब हामीले राजा मार्यौँ, यो गणतन्त्र संहिता धर्मनिरपेक्षता चाहिँ हाम्रो गौरव हो भन्न थाल्यो भने उसको पनि नेपालबाट मटियामेट हुन्छ। कुनै बेला रसियन एमएससी पनि ठुलो एमएससी थियो। 84 बाकसवाला घटना त तपाईँ सुन्नै भएको छ, श्रीबहादुरको पालाको 84 बाकस हात हतियारको प्रसङ्ग। अहिले अमेरिकन एमएससी पनि ठुलो एमएससी छ। अब रसियन एमएससी जस्तै एउटा तपाईँको इतिहासको चाहिँ खण्डहरको रूपमा रहन सक्छ यदि उसले आफूलाई रियलाइजेसन गरेन, उसले नेपालको चाहिँ शक्ति सन्तुलनलाई बुझेन, यहाँको रियल शक्तिलाई उसले चाहिँ तपाईँको गर्यो भने उसको पनि तपाईँको नेपालबाट भाग्ने बाहेक अर्को विकल्प छैन। त्यसैले सम्पूर्ण शक्ति केन्द्रहरूका लागि मिटिङ पोइन्ट चाहिँ राज संस्था नै हुनेछ। र त्यसैले मात्रै फेरि यो शक्ति सन्तुलन र नेपालको नयाँ राजनीतिको युगमा प्रवेश गर्छ। यसलाई इन्कार गर्ने शक्तिहरू चाहे तपाईँको विभिन्न शक्तिहरू हुन्, यिनीहरू नै तपाईँको नामेट हुन सक्ने र अलिकति हिंसात्मक र अलिकति डिक्टेटर, अलिकति निरङ्कुश टाइपको सिस्टममा जान सक्छ। यसलाई निकास दिने हो भने तिनटै शक्तिहरूले चाहिँ सहमतिका आधारले तपाईँको निकास दियो भने यो राष्ट्रलाई चाहिँ फेरि नयाँ युगमा चाहिँ प्रवेश गर्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। ल, एकदमै धेरै धेरै धन्यवाद छ। यसका लागि म तपाईँलाई पनि मरिमरि धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक पेशल निरौलासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।